पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो विलासी जीवन बिताउन रुचाउने खेलाडीका रूपमा परिचित छन्। मैदानभित्र र बाहिर दुवैतिर उत्तिकै चर्चित रोनाल्डोले आफ्नो सङ्ग्रहमा अर्को एउटा लग्जरी सामान सङ्ग्रहित गरेका छन्। त्यो हो सर्वाधिक महँगो घडी। साउदी अरबको अल नासरबाट व्यावसायिक फुटबल खेल्दै आएका रोनाल्डोले लग्जरी डिजाइनर ज्याकब एन्ड कोसँग मिलेर एउटा चकित पार्ने घडी सङ्ग्रह सार्वजनिक गरेका छन्, जसमा एउटा अद्वितीय टुक्रा $1.3 मिलियन मूल्यको छ। यो साझेदारी नयाँ भने होइन। रोनाल्डो र ज्याकब एन्ड को का संस्थापक ज्याकब अरबोले 20 वर्ष भन्दा बढी समयदेखि सहकार्य गर्दै आएका छन्। अहिले उनीहरूले दुईवटा भव्य डिजाइनहरू लन्च गरेका छन्, जसमा फ्लाइट अफ सीआर सेभेनर, हर्ट अफ सीआर सेभेनर रहेका छन्। ती घडीले रोनाल्डोको उपलब्धिमूलक करियरका प्रतिष्ठित क्षणहरूलाई समेटेका छन्। फ्लाइट अफ सीआर सेभेन रोनाल्डोका सबैभन्दा अविस्मरणीय गोलहरू मध्ये एकबाट प्रेरित छ। सन् 2012-13 च्याम्पियन्स लिगमा म्यान्चेस्टर युनाइटेड विरुद्ध उनले गरेको हेरिङ गोलको झल्को आउँछ। युनाइटेडको घरेलु मैदानमा रियल म्याड्रिडले 2-1 जित निकाल्दा रोनाल्डोले आकर्षक हेरिङ गोल गरेका थिए। यस्तै हर्ट अफ सीआर सेभेनमा रोनाल्डोको प्रसिद्ध उत्सव मुद्रा देखाइएको छ, जुन उनको करियरको साँचो पहिचान हो। सीआर सेभेनको हस्ताक्षर र सुनमा बनेका तस्विरहरू सहितको सेफायर क्रिस्टल केसले यी घडीहरू विलासिताको प्रतीक बनेका छन्। घडी सार्वजनिक गर्दै रोनाल्डोले लेखेका छन्, मैले सधैँ मेरो आफ्नै घडी सङ्ग्रह हुने सपना देखेको थिएँ। मैदानमा मेरा सबैभन्दा प्रतिष्ठित क्षणहरूबाट प्रेरणा लिएर बनाइएका दुई घडीहरू मैले जस्तै तपाईँहरूले पनि मन पराउनु हुनेछ भन्ने मेरो आशा छ। तर यहाँ मुख्य कुरा के छ भने सीमित संस्करणको यस सिरिजका घडीहरू 999 थान मात्र बनाइएका छन्, जसको मूल्य $29,000 $1,60,000 छ। रोनाल्डोलाई भने व्यक्तिगत रूपमा एक अद्वितीय ट्विन टर्बो फ्युरियस बगेट घडी उपहार दिएको थियो, जसको मूल्य $1.3 मिलियन छ। अर्थात् नेपालीमा तुलना गर्दा यसको मूल्य करिब 17,49,00,000 रुपियाँ पर्ने देखिएको छ। गोल गर्ने होस् वा विलासी वस्तुहरू सङ्कलन गर्ने विषयमा होस्, रोनाल्डोले सधैँ अगाडि आउँछन्। मैदानमा उनको प्रदर्शन जस्तै यी घडीहरू पनि चकित पार्ने डिजाइन गरिएका छन्। उमेरले 39 वर्ष पुग्दा पनि फुटबलमा सक्रिय रहेका रोनाल्डो विश्वकै सबैभन्दा धेरै कमाउने खेलाडीहरूको सूचीमा पर्छन्। मध्यम वर्गीय परिवारमा हुर्केका उनले सुरुका दिनमा धेरै नै दुःख देखेका थिए। उनकी आमा अरूको घरमा खाना पकाउने काम गर्थिन् भने बुबा नगरपालिकामा मालीको काम गर्थे। तर व्यावसायिक फुटबल खेल्न थालेपछि उनको जीवनमा क्रमिक सुधारका दिनहरू देखिन थाले। पोर्चुगलकै स्पोर्टिङ सिपीबाट खेल्न थालेका उनलाई इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड क्लबबाट पाएको सफलताले स्पेनिस क्लब रियल म्याड्रिड पुर्याएको थियो। विश्वकै सबैभन्दा महँगो खेलाडी बन्दै उनी रियल म्याड्रिड पुगेका 9 वर्षको स्पेन बसाइ त्यागेर इटालियन क्लब युभेन्टस पुगेका थिए। हाल उनी साउदीको अल नासरका लागि खेलिरहेका छन्।